हेलो एन्ड नमस्ते जोजोलापा सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि आज चाहिँ मर्निङ राइड जान लाग्छ म रामसित भनौँ न राइड रामसित नगएको लगभग भयो होला दुई वर्ष जति जस केटाहरूसँग अब एक्लै चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ अब घुम्न त गइरहेको हुन्छ तर एक्लै चाहिँ गइरहेको हुन्थे केटाहरूसँग चाहिँ गएको हुँदैन थियो सो आज चाहिँ केटाहरूसँग यसो अलि टाढै राइड जान लाग्यो भएको कारण अनि म चाहिँ अहिले यहाँ सामा खुसीमा छु बिहान अलि चिसै रहेछ दिउँसो त फेरि पसिनै पसिना हुन्छ राइडिङ ज्याकेटमा ठिकै छ अब बाइक चलाएसम्म त हावा आइहाल्छ कति पछि होला बिहान उठेर यसो राइड गएको भएर है छुट्टै होइन भाइब्स आउने क्या यहाँको मान्छेहरूसँग पानी टर्नै छ क्या हो बाटोमादेखि लिएर घर छ त बनाउन गरिहाल्यो बाटोमा यस्तो हिलो बनाउनु धरि छ यार सो सबजना आइपुगेछ अहिले अहिले चाहिँ टोखा आइपुग्नुलाई टोखा अलाम बुझे यार क्लोज कल भइदिएर चरा क्या आइदिएर
अलार्म बजे बजे छ यार, कोही त अफ गर्दो अलार्मको। ये कहाँ आ गए हम यूं ही साथ साथ चलते। हजुर हाँ थोड़े चलाइदिए कस्तो हात दुखी छ यसमा टुक्ने हो। फल्टुङ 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 के गर्ने गाड छ गाडो केटाहरूलाई अगाडि अगाडि पठाइदिनु पर्यो। हामी धेरै अगाडि गएर के गर्ने, हाम्रो त रास्तै मालुम नै छ। ठाउँ चाहिँ रमाइलो छ, बाटो त्यस्तो राम्रो पनि भन्न मिल्दैन, लास्टै उडिँदैछ। मेन त ढलानको छ त्यही भएर नि हो चिया भएको चाहिँ। बाटोमा एक न एकजना छप्री त भेटिहाल्छ फेरि। ये कहाँ गाह्रो है गाह्रो केटाहरू, टाइममा आउँदैन यार, घर पर्स बिर्सिसक्यो मान्छेले, यहाँ पर्स बिर्स्यो भने घर अब अनलाइन केटाहरूले 6:30 पुग्ने भनेर हतार हतारमा आएर पर्सै बिर्सियो यार, गाह्रो छ गाह्रो। पेट्रोल बचाओ हो ओहो हो, यहाँको बाइकको त आधी सम्पत्ति खिलित फिलित भइसक्यो, फिलित खिलित। यहाँ तेल डायरी नभएको कसकै बाइक छैन फेरि, सबको तेल डायरी। बुट लायो भने त झ्याउ हुन्छ। गाडी आइदिएर मादरचोत
सानधे भाइ के थिएन राम्रो त्यो गाडी ल्याएर हो कि गाडी नआएको भए त बपाल खिचिदिन्थ्यो नेक्स्ट स्लटमा अर्कै लेन्थमा रोक्नु पर्यो कस्तो राम्रो आएर थियो ठ्याक्क हलाम पनि आयो त्यो डाइ मामफुले किरा छिरे रे किरा ओए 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 आँकडे हावा अलि धेरै नै भयो कि के हो यो ड्युकको चेन कभरको आवाज चाहिँ सबले सुन्यो खेर अहिले रेस पर्दा छ यहाँ स्टार्ट नगरिकन यो पो त रेस भनेको स्टार्ट गरेर इन्जिनको पावरले त उहाँ उ गरेर सकिहाल्छ तर के टाइपले सक्दैन स्टार्ट गरेर नि हाम्रो भारी हुन्छ उनीहरूको लाइट हेट हुन्छ स्वी दौडिन्छ ब्रेक लिएर पिगेले ओए माम बोले जिसिन्दा जिसिन्दा तल जान्ला फेरि यो अङ्कललाई पनि जितिदिन्छु म अब वे वे यो अङ्कललाई पनि जित्दे मेरो मा मलाई आज मा टुक्ने गाह्रो छ गाह्रो जाडो पनि छ यहाँ त के यहाँ त चिसो चिसो छ त माथिबाट स्वाट यहाँ आउनु बित्ति चिस चिस छ त उडी उडी मन लाग्छ किन तिम्रैतिर हेर भन के गर मुस्कानले तिम्रो सो बाटो चाहिँ अलि कस्तो कस्तो भन्नु म अनरोड अफरोड अनरोड सबै छ खाल्टाङ खुल्टिङदेखि लिएर धलानदेखि लिएर पिचदेखि लिएर सबै राम्रो छ राम्रो तर हार्ड सस्पेन्सनलाई चाहिँ अलिक गाह्रो के फुत्त उडाउँछ स्टेबल त स्टेबल हो नि अरू बाइकको कम्पेयरमा चाहिँ मोटो दादाको पछि पछि गयो भने त साउन्डले इरिटेट हुन्छ आजकल जहाँ रिसोर्ट खोल्यो नि यस्तो एउटा लभ करिङ चाहिँ हुन्छ हुन्छ कपाल आउँछ नि र के हो उडी उडी मन भाग्छ किन तिम्रैतिर हेर भन के गरौँ म सो इन्जोय द राइड भन्थ्यो अङ्ग्रेजीमा है ओके ए
कस्तो ब्लाइन्ड स्पट हो यहाँ त बा How is that possible? What the fuck, bro? What is going on with you? भर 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 हान्छ है कता फक इज गोइङ अन है मुन्ना बडा प्यारा हामी कदुरवारा केटाहरू गायब भयो स्टपै हान्दिन्छु ओए भयो के गर्न गयो यस्तो यहाँ माका नाका शाकाहारी यो सिट पनि अलिकति ग्रिप भगाल्नु पर्ला जस्तो हौ कभर पनि भयो है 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 यो अगाडि मिचेलिन हालेको थियो मिचेलिनको मेकानिजमै मलाई बुझिरहेको छैन यस्तो ग्रिप लिन्छ होइन अनि अलिक कस्तो फालो फालेको फिल पनि हुन्छ क्या त्यो रेगुलर टायर चाहिँ अब ग्रिप लिन गाह्रो मान्छ अब कस्तो टाइपको भने यो चाहिँ पानीमा पनि ग्रिप लिन्छ क्या मिचेलिनले चाहिँ तर टायर चाहिँ हिट हुनु पऱ्यो मेन कुरो अनि पानीमा गए पनि हिट नभयो नि त्यस्तो चिप्लो छैन भन्छ धेरैले सुनेछ अब लेट्स सी होप फर द बेस्ट यसो पेट पूजा गरौँ भनेको न्युट्रल भोक पो लाग्न थाल्यो धेरै नै बिदुर गन गेट घाट हो कि गेट हो गेट गेट रहेछ बजाज सोरुम रहेछ त बजाज
इक्विफिफ्टीमा टाइमिङ नर्मल ल्याएर बुट सुट लगायो भने त मापुदे डर लाग्दो छ यार यो बाटो त माम खुली अति नै नट स्टेबल के बाइक त आठ बज्यो अहिले आठ बज्यो यस यस आठ बज्यो यो बाटो त पानीजी कहाँ हुनुभएको तपाईँ Oh my god, this road is very very dangerous. What the fuck, bro?
गुनगुनाती। हाँ लो ऑयल प्रेशर बने मोबिल कम बने इंजन में लो ऑयल प्रेशर था लेवल हाँ क्यों जाऊँ ना हाय अमा टट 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 हाय अमा सो रोड इज नॉट अ प्लेग्राउंड है ना रोड आफ्नै हो भनेर चलाउनु तर आफ्नै नै हो चाहिँ नसम्झिनु होइन धेरै ठिक्क लिमिटमा कुदाउनु धेरै पनि कुदाउनु पर्दैन चट्ट अब आफ्नो जाने ठाउँसम्म पुगे भइहाल्यो नि धेरै कुदाएर के गर्ने यसो केटाहरू कुदौँ अब केटाहरूलाई पहिला जानिदिउँ के साह्रो धुवा हो माझी टार
traction pad. What a lie. मेरे भाई तो लास्ट लोग कुछ यार कुदने को नो बराबर माओ मेरा ही चेक पोस्ट मुभी हेर्नु बुढा बाटाघाटा जस्तो देखिरहेको होइन ठ्याक्को लाउ ओ माइ गॉड यहाँ त के हो हिलोको दुकान रहेछ त मेरा भाई तो ओ नो वेयर द फक डिड आई कम फ्रॉम इधर चला मैं उधर चला जाने कहाँ मैं किधर चला ए बाटो तो चुम्माई रहेछ त ओए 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 ये कहाँ आ गए हम माथिबाट जानु पर्ने जस्तो यस्तो ओए माथिबाट गयो भने आउँदो रहेछ त
Your dragon fight is gonna turn soon! Basically. Hey, can you take some money? We're gonna have a moral issue. रोक्नु होला प्रहरी चेकिङ हुँदै छ के थाहा छ नि लगाए गडा हो बिस्तारै हो Vale, ¿verdad? ¿Cuál es la ley? ¿Cuál es la ley?
बिस्तार त त्यस्तै हो, केटाहरूले कुदाइहाल्छ। पायलट मोड एक्टिभ। ओके, मैले त बिर्सिरहेँ, मेरो त इयर भेन्ट सबै बन्द छ। ए माफुली खोल्यो एउटा, दुइटै खोल्यो। चढ्ने मारेको ठुलो फुल्दै तर मा कसम निसिन नभएको हो त जान्थ्यो आज। यस्तो ताता हो यसो
वेरी वेरी तातो यू नो रेंजर सो अहिले चाहिँ हामी नुवाकोटबाट फर्केर अब यहाँबाट लगभग 17-18 किलोमिटर त्यस्तै छ टोखा पुग्न सो अब गोप्रोमा चार्ज पनि लगभग 6-7% होला त्यस्तै सो त्यति भन्दै म होइन बिदा माग्दै बाइ बाइ फ्रम टेक मोडिफिकेसन एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल होइन अनि 1K पुग्न लाग्यो भन्दा पुग्नै आँट्यो होइन अब धेरै भएन होइन 9 जतिले सब्सक्राइब गऱ्यो भने 1K हुन्छ सो थ्याङ्क यू सो मच फर होइन सब्सक्राइबिङ टु माई च्यानल अब अझै फ्युचरमा राम्रो राम्रो भिडियो अब कहाँ कहाँ गएको बाहिर गएको होइन राइड गएको आउँछ र पहिला चाहिँ गोप्रोको ब्याट्रीमा प्रब्लम रहेछ त्यही भएर अब कहीँ जाँदा नि खिच्न नमिल्ने अनि अहिले चाहिँ इन्डिभिजुअल ब्याट्री युज गरेको त्यही भएर अलिक चार्ज टिक्छ पहिलाभन्दा धेरै नै सो बाई टेक केयर राइड सेफ राइड हार्ड